मान्छेको मेमोरी पावर भन्दा पनि अहिले स्मार्टफोन र त्यसको मेमोरी कार्डको बढी चर्चा हुने गर्छ। सूचना प्रविधिको विकाससँगै मान्छेको मेमोरी पावरलाई स्मार्टफोनको मेमोरी कार्डले विस्थापित गर्दै आइरहेको हो कि भन्ने प्रतीत पनि हुन्छ। के मान्छेले अब सम्झनै नपर्ने भएको हो त? यस्तै डिजिटल युगमा नेपालका एक युवा अर्पण शर्मा यस्ता दुर्लभ मानिस हुन् जसको मोबाइलमा मेमोरी कार्ड छैन। मलाई आफ्नै ब्रेनको मेमोरी काफी हुन्छ, उनी प्रश्न पार्छन्। जन्म 5 फेब्रुअरी 1990, उमेरले 33 वर्ष, शिक्षामा एमबिएस। झापा भद्रपुर आठका हुन् अर्पण शर्मा। मेची अस्पतालको अघिल्लातिर बस्छन्। के विगत केही वर्षदेखि कलेज, स्कुल र अन्य स्थानहरूमा मेमोरी पावर सेमिनार गर्दै आइरहेका छन्। उनको मेमोरी पावरले आम मान्छेको मात्र मन जितेको छैन, उनले यही क्षमता र सिपका कारण गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत नाम लेखाइसकेका छन्। उनले एक मिनटमा 42 वटा वस्तुलाई मात्रै एक पटक हेरेको आधारमा रोलक्रम अनुसार स्मरण गर्दै यो कीर्तिमान राखेका हुन्। 2015 सेप्टेम्बरमा गिनिज बुक अफ वर्ल्ड रेकर्डले स्वीकृत गरेको प्रमाणपत्र प्राप्त हुन् अर्पण शर्मा। 2070 कुरा हो, उनी मेची बहुमुखी क्याम्पसमा बिबिएस दोस्रो वर्षमा पढ्दै गर्दा साथीहरूबीच प्रतिस्पर्धा चल्यो, कसले बढी शब्द सम्झने। उनले एक मिनटमा भर्खरै पढेका 30 वटा शब्द भनिदिए। त्यसपछि साथीहरूले सुझाव दिए, यो त धेरै अचम्मको कुरा हो, अब तिमी विश्व कीर्तिमान बनाउनतिर लाग। उनले साथीहरूको सल्लाहलाई माने र नयाँ गन्तव्यतिर लागे। योगा सिके, ध्यान गर्न थाले, खानामा अनुशासन कायम गरे। अर्पण शर्माको यो अभूतपूर्व क्षमताको रहस्य हो शब्दलाई ब्रेनमा चित्रका रूपमा लिने सिप। उनी आफ्नो ब्रेनको चित्रलाई बाहिरभन्दा फेरि शब्दकै रूपमा प्रस्तुत गरिदिन्छन्। फिल्म हेरे जस्तै हो, यसलाई फास्ट र री सबै गर्न मिल्छ उनी भन्ने गर्छन्। शर्माले स्कुल र कलेजमा हुने सेमिनारहरूमा बच्चाहरू र युवाहरूलाई क्यालेन्डर, शब्द, वाक्य, अनुच्छेद, तथ्याङ्क, इतिहास, फोन नम्बर कसरी सम्झने भन्ने ट्रेनिङ दिँदै आइरहेका छन्। अर्पण शर्मा अत्यन्त तेज दिमाग भएका नेपाली युवा हुन्। उनको असाधारण प्रतिभा र गिनिज बुकमा नाम लेखाएको भन्दै नेपाल सरकारले राष्ट्रिय युवा पुरस्कार विक्रमीसम्म 2072 सम्मानित गरेको छ।